एभ्रिवान नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। आई होप सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु अनि म पनि एकदम ठिक छु। अनि आज फेरि नयाँ भिडियो लिएर आएको छु म चाहिँ हजुरहरू सामु। अनि आज चाहिँ हामी के गर्नेछौँ भने आज चाहिँ हामी चटपटे बनाएर खान लागेको छु। म चाहिँ अहिले दोकान जान आँटेको छु। दोकान गएपछि म देखाउने छु। म चाहिँ चटपटेको सामानहरू लिन जान आँटेको। अनि सो अब चाहिँ म जानेछु फाइनली। साथीहरू हेर्दै जानु होला। हामी चाहिँ अहिले यहाँनिर बाटोमा जाँदैछु। म चाहिँ साइकलमा हेर्नु साइकल कुदाउँदै जाँदैछु है साथीहरू, हेर्नु होला। अहिले चाहिँ दिउँसोको 2:30 भएको छ। अनि यहाँ चाहिँ घाम यति चर्को लागिरहेछ। अनि मैले चाहिँ छाता किन नओढेको भने यस्तो घाममा के अरे मोबाइल पनि पक्रिनु पर्ने हुन्छ नि त। त्यसैले मैले चाहिँ छाता ल्याइनँ। घाम चर्को लागे पनि हावा चाहिँ एकदम आइरहेछ, हावा सरर आइरहेछ है। म चाहिँ यहाँनिर साइकलमा जाँदैछु सरर हावा खाँदै। तातो घाममा टलक्क टल्किरहेछ। तातो घामले पोल्दै भए पनि म चाहिँ साइकल चढेर जाँदैछु। किन साइकलमा गएको भने घरदेखि अलिकति मास्तिर हो। सो के अरे साइकल जाँदा पुगिन्छ, त्यसैले म चाहिँ यहाँ साइकलमा जाँदैछु। अहिले चाहिँ अब चाहिँ म दोकानमा आइसकेको छु साथीहरू। यहाँनिर दोकानमा पुगिसकेको छु म चाहिँ। त्यहाँनिर चाहिँ भाउजू काम गर्दै हुनुहुँदो रहेछ। म चाहिँ सो एकछिन वेट गरेँ। अनि भाउजूलाई बोलाएपछि चाहिँ मैले सामान लिएँ। चटपटी बनाउने सामान पनि लिएर आइसक्यौँ। अनि अहिले म चाहिँ घरतर्फ लागिरहेको छु। घरबाट छु सामान लिएर। अनि म चाहिँ यहाँ छु घाममा टलटल घाममा निदा टल्काउँदै साथीहरू। फाइनली साथीहरू हामी चाहिँ म चाहिँ घर आइपुगेको छु सामान लिएर। अनि अहिले चाहिँ यहाँ घरमा छु। म चाहिँ फटाफट बनाउने छु, हेर्दै गर्नु होला। म चाहिँ दोकानबाट आएर सबभन्दा सुरुमा कुकरमा आलु बसाएँ। अनि आलु उम्लिँदै गरिन्जेल मैले चाहिँ चटपटेमा हाल्ने गिलो पनि बनाएँ। अनि त्यो गिलोलाई सेलिन्जेलको लागि मैले चाहिँ प्याज काट्न थालेँ। त्यो गिलो सेलिन्जेलको लागि चाहिँ मैले चाहिँ अरू कामहरू गर्न थालेँ। प्याज काटेँ सुरुमा, त्यसपछि अनि मैले चाहिँ प्याज काटिसकेपछि चाहिँ टमाटर काटेँ। अनि टमाटर पनि काटिसकेँ। अनि त्यसपछि चाहिँ मैले आलु पनि काटेँ, आलु खोर्सानी बन्दाकोपी काटेँ। अनि त्यसपछि अलिक खोर्सानी नपुग्ला जस्तो भयो। सो मैले चाहिँ फेरि 3वटा खोर्सानी निकालेर खोर्सानीलाई फेरि काटेँ। अनि त्यसपछि चाहिँ मैले बन्दाकोपी पनि फेरि काटेँ, अलिक थोर भयो। सो मैले चाहिँ अलिक निकालेर काटेँ। अनि त्यसपछि चाहिँ मैले फटाफट भाँडामा भुजा हालेँ। अनि त्यसपछि भुजा हालिसकेपछि चाहिँ माथिबाट मैले चाउचाउ सरर खनाइदिएँ। चाउचाउ खनाइसकेपछि चाहिँ मैले घरमै बनाएर राखेको के अरे मसलाहरू थियो। सोपको धुलो अनि जिराको धुलो अनि धनियाँको धुलोहरू थियो। अनि सो मैले चाहिँ त्यो धुलो धनियाँको धुलो सोपको धुलो हालेँ, मसला बनाइरहेको धुलो राखेँ। अनि मैले चाहिँ घरमै हामी चाहिँ बनाएर राख्नु नि त। सो अनि त्यो बनाएर राखेको मसलाहरू हालेँ। अनि त्यसपछि चाहिँ मैले अघि काटेको टमाटर प्याज खोर्सानी धनियाँ आलुहरूलाई माथिबाट हालेँ। अनि त्यसपछि चाहिँ मैले भिजाएर राखेको मटरलाई पनि माथिबाट हालेँ। अनि त्यसपछि अजिना नुन तेललाई पनि हालेँ। त्यसपछि मैले चाहिँ चुक हालेँ। चुक पनि हाल्नुपर्छ नि त, अलिअलि अमिलो त चाहिन्छ नै चटपटेमा। त्यसैले मैले चाहिँ माथिबाट चुक पनि हालेँ। अनि त्यसपछि चुक हालिसकेपछि चाहिँ मैले फटाफट चटपटे गर्नतर्फ लागेँ। मैले चाहिँ फेरि यसो हेरेको भाँडामा अलिक अप्ठ्यारो होला जस्तो भयो, किनभने भाँडा सानो भयो, चटपटे धेर भयो, चटपटको सामान धेर भयो। सो मैले चाहिँ अर्को ठुलो भाँडामा खनाएर मैले चाहिँ ठुलो भाँडामा चटपटे गोल्न थालेँ। मैले चाहिँ यहाँनिर हातले गोल्दैछु, किनभने हातले किन गोलेको भने सामान धेरै थियो नि त। अनि अरू चिजले गर्नको लागि त अलिक अप्ठ्यारो होला जस्तो भयो। सो मैले चाहिँ हातलाई धोएर फटाफट चटपटे गोलेँ। अनि मैले चाहिँ यो गिलो चटपटे बनाएको। अनि यो गिलो चटपटे खानुको मजै बेग्लै छ। सो मैले चाहिँ गिलो बनाएर गिलो हालेँ। अनि गिलो बनाएर लाएपछि चाहिँ यो चटपटे गिलो हुन्छ। अनि खानलाई नि सजिलो हुन्छ, निल्नलाई नि सजिलो हुन्छ, मुखमा घोच्दैन पनि। सो हामीले चाहिँ गिलो बनाएर
खाएको प्राय चाहिँ यतातिर हाम्रोतिर चाहिँ गिलो चटपटे नै खान्छ। सो हामीले पनि घरमै गिलो चटपटे बनाएर खाएको। हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ घरमै बसेर। यसरी नै हामीले भन्दा पनि मैले जसरी नै मेरै पाराले बनाएर खाँदा हुन्छ। चटपटेको सामानहरू चाहिँ प्राय हामी चाहिँ घरमै बनाएर राख्छौँ। सो अरू बेला पनि खानको लागि काम लाग्छ बनाएर। अनि हामी चाहिँ एकैचोटि धेरै मसलाहरू लिएर पिसेर राख्छौँ। सो त्यसैले चटपटे खाने बेलामा ठक्क निकालेर बनाएर खान्छौँ। पिसिराख्नु पर्ने हुँदैन, अरू बेला झन्झट हुँदैन। पिसिराख्नुपर्छ भने झन्झट हुँदैन। सो त्यसैले हामी चाहिँ यसरी नै बनाएर खान्छौँ। हाम्रो चटपटे पनि रेडी भइसकेको छ साथीहरू। मैले चाहिँ चटपटे बनाइसकेँ, अब खाँदैछु म चाहिँ। छैन एकछिनमा लानु ले त यो चाहिँ मैले आफै बनाएको चटपटे हो, एकदम मिठो छ। म चाहिँ मिठो चटपटे बनाउँछु। तपाईँहरू पनि खानु मन छ भने आउनु होला मेरो घरमा, म बनाएर खुवाउनेछु। तर सामान चाहिँ आफै लिएर आउनुहोस् है। मैले चाहिँ चटपटे पनि बनाएर खाएँ साथीहरू। यति नै हो आजको भिडियो चाहिँ। के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्नु होला सबैजनाले, अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै जति पनि नयाँ हुनुहुन्छ सबैजनाले मलाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला भन्दछु म चाहिँ। अनि सो आजको भिडियो चाहिँ यति नै हो। मैले चटपटे बनाएँ, घरमै चटपटे बनाएर खाएर घरमै दिन बिताएँ आज चाहिँ हामी। सो यति नै आजको भिडियो चाहिँ भन्दै म चाहिँ आजको भिडियोमा बिदा हुन चाहन्छु। बाई बाई गाइस, फेरि पनि अर्को भिडियोमा भेट्नेछु। बाई बाई।